नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति यति नै बेला काम थियो, मिटिङ थियो, मेरो सबै कुरा तँलाई भन्नुपर्छ भनी जरुरी ठानिन मैले, बुझिस्? कतै यो तेरो घर होइन, मेरो मात्र घर हो भन्न खोज्नु भएको होइन नि? हो, यही छ समस्या। भन के काम थियो तिम्रो मसँग? सभ्यता मेरो मिल्ने साथी थियो, सधैँ सम्झाउँथे मलाई। यो सब कसरी भयो एकदमै अचम्म लागेको छ मलाई नै। सरी दी, सभ्यताले हामीलाई छोडेर गए, साथमा यो मेसेज पनि छोडेर गएकी छे। त्यो अन्धकारमा तपाईँ मेरो लागि ज्योति हुनुहुन्थ्यो दी, थाहा थियो मलाई, आशाको किरण। तर दाई, आमा, बुवा, अरूको नजरमा म गिरिसकेको थिएँ, गिरिसकेको थिएँ। ना तारा परिचय, ना तारा परिचय। या देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्कार, म हुँ तपाईँहरूकै कलाकार सरिता लामिछाने। नेपाल टेलिभिजनको पर्दामा हरेक आइतबार राति 8:50 अहिले तपाईँहरूले अत्यन्तै माया गरेर, हामीलाई माया गरेर, रुचाएर हेरिदिनु भइरहेको टेलिश्रृङ्खला परिचय युनिटका तर्फबाट सबैभन्दा पहिला त स्वीकार्नुहोस् विजयादशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। स्वदेश तथा विदेशमा बसेर हामीलाई हेरिरहनु भएका हाम्रा तमाम आदरणीय दर्शकवृन्दहरूलाई, शक्ति स्वरूपिणी माँ दुर्गा भवानी, तपाईँ हाम्रो घर आँगनीमा आइसक्नु भएको छ।
यसपालिको विजया दशमीमा माँ दुर्गा भवानीको प्रसादले तपाईँ हामी सबैमा सुख शान्ति र समृद्धि छाओस्। यही छ फेरि पनि मङ्गलमय शुभकामना। के हो यार तेरो पारा के भयो तँलाई के भन्नु यार खोइ के भयो के सब खत्तम भयो यी यसरी हिँड्नु परिरहेको छ यो सब तेरो आफ्नै कारणले भएको साथी तैँले अपराध गरेको छस् आई निड यर हेल्प प्लिज हेल्प मी भन के गर्नु पऱ्यो मैले मलाई तेरो रुममा लुकेर बस्नु पऱ्यो साथी प्लिज हेल्प मी पुलिसले मलाई खोजिरहेको छ मलाई सब थाहा छ यार तर म तँलाई हेल्प गर्न सक्दिनँ सरी साला मेरो रमाइलोमा रमाउने त पनि थिइस् तर अहिले अलिकति हेल्प माग्दाखेरि पन्चिन खोज्छस् स्वार्थी तैँले दिएको रमाइलो पन्ना म रमाइ होला तर त्यसो भन्दैमा तेरो अपराधलाई मैले ढाकछोप गर्नुपर्छ भन्ने कहाँ छ ओ के भनिस् अनि त नि त अहिले ठुलो स्वरमा कराउँछस् हेर साथी जीवनमा धेरै मदमस्ती गरेँ मैले धेरै गर्लफ्रेन्डहरू थिएँ मेरा तर तेरो जस्तो क्रिमिनल माइन्ड छैन मेरो बुझिस् तैँले अपराध गरेको होस् त एउटा क्रिमिनल होस् तेरो कारण कसैको ज्यान गएको छ कसैको काखली थिएको छ सन्तान गुमाउनुको पीडा त्यो परिवारलाई नै थाहा होला त्यसैले साथी त आफूलाई पुलिससँग सरेन्डर गर त्योभन्दा राम्रो उपाय अरू कुनै पनि छैन सरी तँ मबाट केही पनि आश नराख हेलो सरिता मलाई थाहा छ सरिता तिम्रो लागि यो असाध्य गाह्रो समय हो बहिनीको समाचारले अत्यन्त दुखी बनायो मलाई तिमीसँग कुरा गर्न पनि हिम्मत नै भएन फेरि सोचेँ यस्तो दुःखमा पनि मैले तिमीसँग कुरा गरिनँ भने तिम्रो असल साथी हुनुको कुनै अर्थ रहँदैन त्यसैले साहस जुटाएर तिमीसँग बोल्दैछु जीवनमा कहिलेकाहीँ मान्छेले नसोचेका कुराहरू हुन्छन् त्यही भयो हाम्रो परिवारमा पनि सायद यही नै जीवन हो सरिता मलाई थाहा छ तिमी पीडामा छौ बेस्ट फ्रेन्ड भएको नाताले तिम्रो साथमा हुनुपर्ने थियो तिम्रो नजिक हुनुपर्ने थियो तर हेर न मेरो तकदिर तिम्रो छेउमा आएर तिमीलाई सहानुभूतिका शब्दहरू समेत प्रकट गर्न सक्दिन सरी सरिता आई एम सो सरी तिमीले यति भन्यौ त्यही नै काफी छ मेरो लागि मनमा बसेका सबै मान्छेहरू सधैँ कहाँ नजिक हुन्छन् र सम्झ यो पनि हाम्रो तकदिर नै हो प्लिज सरिता प्लिज आफूलाई सम्हाल है आफूलाई कहिले पनि कमजोर नबनाउनु ल जीवन हो बाँच्नुपर्छ कुनै पनि समय मेरो सपोर्ट चाहियो भने तिम्रो एउटा
टेक्स्ट नै मेरो लागि ठुलो कुरा हुनेछ। म आफूलाई भाग्यशाली सम्झिनेछु सरिता। म सधैँ तिम्रो साथमा छु सरिता। आई अलवेज विथ यू। यो सद्भावको लागि थ्याङ्क यू सो मच साथी। अहिलेलाई बाई। बाई सरिता। बाई। टेक केयर है। राम्रोसँग बस ल। तपाईँले थाहा छैन मलाई तपाईँको अङ्गालमा नसुति निन्द्रा लाग्दैन। पछि पढ भइहाल्छु नि। सुतौँ न अब। ल ल सुता। उता लैजाउ न। अप्ठ्यारो भयो क्या सुत्न। नानु छोड न भनेको। हेलो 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 को बोलेको? किन फोन गरेको यति राति? फोन गरिसकेपछि बोल्नु पर्दैन? यति राति को हुन सक्छ? कसले बारम्बार फोन गरिरहेको छ? को हो यो? तपाईँहरू सधैँ यता बसे हुन्न? त्यसरी कहाँ हुन्छ र छोरी?
गाउँमा पनि त हेर्नु पऱ्यो नि। चटक्कै छोडेर कसले गर्छ, कसलाई जिम्मा लाउनु गाउँ भन त? बस्नु पाए त हुन्थ्यो नि, गाउँमा त्यसरी छोड्न मिल्दैन। खै म तपाईँको काखमा बस्छु। हेर्नुहोस् आमा, तपाईँ सत्य यता बस्नुभयो भने नि म तपाईँको काखमा यसरी सुतिरहनु पाउँछु क्या। आज मेरी कान्छी छोरीलाई के भएछ? अब म तपाईँको कान्छी छोरी भएपछि सबभन्दा धेरै अधिकार त यो काखमा मेरै छ नि। हो भा, हो तिम्रै हो, मेरो कान्छी छोरीको नभएर कसको हुन्छ त? ना तारा परिचय, ना तारा परिचय। तेरो मुखबाट सबैभन्दा पहिला त यो दिदी भन्ने शब्द बन्द गर। त जस्तो घटिया सोच भएको मान्छेका लागि नाता र सम्बन्धको कुनै अर्थ हुँदैन। नाम भने विश्वास। मेरो बहिनीको चोखो समर्पणमाथि विश्वासघात गरिस् तैले। तेरो कारणले मेरो बहिनीले आत्महत्या गर्नु पर्यो। तँलाई के लाग्छ, हँ? मेरी बहिनीले आत्महत्या गरेकी हो? होइन, तैँले हत्या गरेको होस् मेरो बहिनीको, हत्या। प्रेमको नाटक गरेर आफ्नो स्वार्थ पुरा गर्ने अनि संसारको अगाडि एउटी नारीलाई नङ्ग्याउने तँ जस्तो अपराधीलाई माफी दिने मैले? माफी माग्छस् मसँग? एउटी अवोध नारीको मन र अस्मितामाथि खेलिस्, विवश पारिस् उसलाई आत्महत्या गर्न। यो सब गरेर के पाइस् तैँले? अहिले त मसँग आएर भन्दैछस्, दिदी यो सब मैले गरेको होइन, मलाई माफी दिनुहोस्। तँ जतिको पढे लेखेको युवा त लोभमा फस्छ भने त्यो पनि प्रेमको घटिया नाटक गरेर। भन, कस्तो लोभमा फसिस् त? कसले गर्यो यो सब? किन गरिस्? किन गरिस् भन, किन गरिस्? मलाई कसैले प्रयोग गर्यो। बिर्सेको रहेनछस्, खुसी लाग्यो। विश्वास, हिँड जाउँ। एकछिन, मज गरिस होइन त केटा? मजाले दादा, गुड, वाओ। गुड, आई लाइक इट। तिमीहरूको भिडियो। गुड गुड, ओके भाइ, नजाऊ है। भाइ सके त
कसले कसलाई प्रयोग गरेको छैन रे यहाँ हरेक मान्छे मौकाको खोजीमा बसेको हुन्छ केही राम्रो केही नराम्रो जे हुनु भइसक्यो तेरो कारण मेरो बुढेसकालका बाबुआमाको काक रितिएको छ तेरो कारण मेरो भाइहरूको एउटी चेलीबाट पाउने आशीर्वाद खोसिएको छ तँलाई आज मैले माफी दिने हो भने भोलिको दिनमा त जस्तो अर्को विश्वासले जन्म लिन्छ र अर्को विश्वासको मनोबल बढ्नेछ थ्याङ्क यू सरिताजी तपाईँ यति धेरै पीडामा हुँदाहुँदै पनि अपराधी समात्नको लागि मद्दत गर्नुभएकोमा अगेन थ्याङ्क यू भेरी मच केटा जाऊ डिएसपी सर भरोसा गर्नुहोस् विश्वास राख्नुहोस् नियम कानुन र प्रशासनमाथि तपाईँ जस्तो सचेत नागरिकको साथ र भरोसा हामीमाथि भयो भने यो समाज सुरक्षित हुन्छ तपाईँ ढुक्क हुनुहोला थ्याङ्क यू डिएसपी सर थ्याङ्क यू ठिक छ अब केही पऱ्यो भने तपाईँलाई हामी कल गर्छौँ अहिले म जान्छु थ्याङ्क यू ना तारा परिचय ना तारा परिचय हजुर कहीं न कहीं केही न केही त पक्कै छ विश्वासको कुरालाई आधार मान्ने हो भने यो घटनामा उसको पनि संलग्नता हुन सक्छ उसको मात्र होइन सरिताजी यस्ता प्रकारको घटनामा धेरैजनाको संलग्नता भएको पुष्टि हुन्छ सरिताजी यो विषयमा सायद तपाईँको परिवारको सदस्यहरूसँग पनि सोधपुछ गर्नुपर्ने हुन सक्छ तयार भएर बस्नुहोस् है तपाईँ ढुक्क हुनुहोस् डिएसपी सर यो घटनाको छानबिनमा हाम्रो परिवारको तर्फबाट तपाईँलाई पूर्ण सहयोग रहनेछ हस् त थ्याङ्क यू भेरी मच सरिताजी हस् पक्कै आउँछौँ हामी थ्याङ्क यू के भयो दिदी कसको फोन हाम्रो परिवारको सदस्य सहयोग मैले त कुरै बुझिनँ नि कसको फोन दिदी भन्नुहोस् न दिदी के कुरा हो बहिनीको घटनाको छानबिनको क्रममा हाम्रो परिवारको सदस्यमाथि पनि सोधपुछ हुन सक्छ अरे हाम्रो परिवारको सदस्य को कसरी दिदी किन कहाँ कसरी केही पनि थाहा छैन यदि मेरो अनुमान गलत होइन भने सायद अंशु हुनसक्छ ना तारा परिचय आफन्तको भिडमा
रुमालिन्छ परिचय मन भित्र खेल्छन् इच्छा चाहना सुख दुख हुन् बाँच्ने बहाना सुख दुख हुन् बाँच्ने बहाना जन्मेरा बन्छ यहाँ नाता र परिचय